ए खाली सिउँदो टलक्क टल्क्या छ, त्यही देखेर पापी मन पल्क्या छ। ए दिन्छन् भने सलामै ठोकेर, लान्छु मैले जुरुकै बोकेर। हे जिस्क्या होइन जुनी भर साथ चाहियो, दिन्छन् मामा तिम्रो चाहिँ आँट चाहियो। ए भन्छन् भने सबैले जानी हो, आँट त मेरो तिनवटी लानी हो।
पानी वनको तिरतिरे धारो सालैजो पानी खायो बाघैले खड्क गर्बुजा र मिना गर्बुजाले गाउनु भएको यो खड्क गर्बुजाको काल चाहिँ सालैजो आज भने तपाईँ संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत कार्यक्रम इन्द्रायणी हेर्नुभएका तपाईँ दर्शक महादेव स्वागत अनि साङ्गीतिक अभिवादन यही खड्क गर्बुजाको गीतसँगै आज पनि हामी तपाईँको साथमा उपस्थित भएका छौँ गीत सङ्गीतको यो अत्यन्तै प्रिय माहौल लिएर हिमालय टेलिभिजनका दर्शक र इन्द्रायणी डट कम युट्युबका दर्शकलाई म हार्दिक सम्मान गर्दै आज भने दोहोरी च्याम्पियनका विजेता प्रकाश पराजुली आज इन्द्रायणीमा आउनुभएको छ उहाँलाई जोरदार तालीसै सम्मान गर्दछौँ भने यसै गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले नेपालमा दोहोरी तारा यस्तै कम्पिटिसन गराएको थियो त्यतिखेरको दोहोरी तारामा तोलाचन्द ठकुरी प्रथम हुनुभएको थियो उहाँलाई पनि जोरदार तालीसै सम्मान गर्छु म यसपटक दोहोरी च्याम्पियनमा प्रथम भएर 20,00,000 पुरस्कार पाउन सफल अत्यन्तै प्रिय भाइ अनुशासित कलाकार प्रकाश पराजुलीलाई सम्पूर्ण इन्द्रायणीका तर्फबाट र संसारभरिका दर्शकका तर्फबाट विजेता उपविजेता र सान्त्वना टिम सबै टिमलाई हामीले एकसाथ सम्मानपत्र सहित हामीले सम्मान गर्ने हामीले लक्ष्य लिएका छौँ आज भने पहिलोचोटि आउनुभएको छ यहाँलाई हार्दिक सम्मान म सम्मान गर्दछु ₹5,000 पनि भाइलाई एकदम आज विशेष गरी युवराज चौलागाई भूमिका भएक कृष्ण बजगाई तोलाचन्द ठकुरी मनमाया वैभा यसै गरी शर्मिला श्रेष्ठ अगाडि लहरै हुनुहुन्छ लक्ष्मीप्रसाद घिमिरे पूर्ण कणेल रूपक गिरी कृष्णबहादुर गन्धर्व त्यसै गरी रामहरि विश्वकर्मा र खगेन्द्र विश्वकर्मा आज प्रकाश पराजुली दोहोरी च्याम्पियन पछाडि पहिलोपटक इन्द्रायणीमा आउनुभएको छ र विशेष गरी मिना बुढा थोकी र सिङ्गो च्याम्पियनको टोलीलाई नै हृदयदेखि सम्मान गर्दछौँ र छत्रबहादुर साई र सम्पिरिया खड्का जिया भुषाल छोरीको नाचले तपाईँलाई छक्क पारिसकेका छ अरू सबै सबैलाई धेरै धेरै धन्यवाद आज प्रविधिमा दिलीप खड्का त्यसै गरी दीपक केसी र अमित कणेल नवराज तिमिल सेना आउनु भएको छ जीवन टन्डन लगायत सबैलाई सम्झाउँ भक्त देवा प्रतिमा कणेल नवराज तिमिल सेना त्यसै गरी दीपक घिमिरे नवीन सिग्देल मन्जु कणेल शिशिरनाथ लगायत सबै सबै इन्द्रायणीका टिमलाई सम्झिँदै र विवेक ओलीको स्वास्थ्य लाभको कामना गर्दै आज भने विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू आउनु भएको छ यहाँहरू सबै सबैलाई म सम्मान गर्नेछु आज विशेष दोहोरी हुँदैछ आज तोलाचन्द ठकुरी अहिलेको दोहोरी च्याम्पियन शब्द प्रहारको छुरा हाम्रो मञ्जरी लगायतका अनगिन्ती गीत गाउनुभएका प्रकाश पराजुलीलाई इन्द्रायणीमा जोरदार तालीसहित पुनः हामी सम्मान गर्छौँ टिटु माया चन्द आमा आउनुभएको छ आजको प्रमुख अतिथि उहाँलाई जोरदार ताली सम्धिनी चाहिँ उतापट्टि छोरो बस्यो माया आजको लागि विशेष अभिभावक आमा टिटु माया जोरदार यसै गरी गोर्खा मेजर धनबहादुर चन्द यहाँलाई हार्दिक सम्मान छ तोलाचन्द ठकुरी बहिनीले 20,000 फोन गर्नुभएको थियो दाई आज असाध्यै राम्रो कार्यक्रम गर्नुपर्छ है हाम्रो मामाहरू आउनु भएको छ भनेर उति युकेबाट आउनु भएको छ आमालाई लिएर आज प्रकाश भाइको र तोला बहिनीकै भिडन्त पार्न पऱ्यो भन्ने सोचेर एकदम भाइ व्यस्तै हुनुहुन्छ मैले बोलाउँदा सायद आउनुभयो भाइलाई पनि हृदयदेखि सम्मान छ र यसै गरी कान्छी माया हमाल कालो झोला टक्क भिर्दा लागिन्छ यहाँ कमाल 16 वर्ष जस्तै देख्छु कान्छी माया हमाल अहिले जोरदार ताली र यसै गरी सुबेदार सूर्य मल्ल नाच्ने गाउने इन्द्रायणीमा अभियानै चलाम सुबेदार सूर्य चन्द सरलाई इन्द्रायणीको सलाम जोरदार ताली दिउँ अनि कुमारी मल्ल भेट भयो बल्ल जोरदार ताली यसै गरी लक्ष्मी देवी पन्त आमा आउनुभएको छ डडेलधुरादेखि छोरा पनि आउनुभएको छ एकदम छोरा हामी सबैको अभिभावक उहाँलाई जोरदार ताली आमा त्यसै गरी रत्नमाया केसी त्यसै गरी ठुली कान्छी जो जलप्पा त्यसै गरी पशुपति उपाध्याय त्यसै गरी मानबहादुर ग्याउली एकदम अनि देवी प्रसाद कटेलदेखि लिएर बुवासे महर्जन ढलमल प्रगति टोल विकास समितिका टोखा 3 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इन्द्रायणीको स्टुडियो नभए हुँदा यही पनि अगेनो रेस्टुरेन्टले कति माया गरेछ तपाईँको कोही मान्छेको यहाँ बिहा कथा केही भयो वर्तमान भने यो लाटेको सेरोमा अगेनोमा ट्याक्क फोन गऱ्यो भने 1 घन्टामा दरबार मार्गमा पनि खाना लगेर पुर्याइदिन्छ माथि टोखा पनि पुर्याइदिन्छ एकदमै यो यस्तो खालको छ त्यस कारण हामीलाई धेरै साथ दियो यो पछिल्लो समयमा त्यस कारण अगेनोलाई जोरदार ताली दिउँ यसको
यस्ता पनि व्यापार गर्नेका साउ हुँदा रहेछन् जस्तो लागेको छ मलाई, यति माया गरे देखेर धेरै धेरै धन्यवाद। इन्द्रायणी सुट होटल र बोस्टन लोक सुशीली समूहलाई पनि धेरै धन्यवाद। भेटिन्छन् भनेर आए मनि चिटिकै भनेर हिरनगर मन्दरी परचन्दरी भेटिन्छन् भनेर आए मनि चिटिकै भनेर हिरनगर मन्दरी परचन्दरी हिरनगर मन्दरी परचन्दरी सकले दिएको मेरो हातले रमाउँदै लिएको दर्शकले दिएको मेरो हातले रमाउँदै लिएको खुसी छु छन त तर कतै मिल्दैन मन त खुसी छु छन त त्यही देखेर पापी मन पल्क्या छ मुखले मिठो बोल्न त जानी छौ
तिमले पनि छ तिमा यानी छौ खुट्टेलाई हेरलान बरु सारी फुल बुट्टेलाई थप्छु मैले तारामा फर्काछ छन् कि अरू म बोल्दा रिसाउने सँगसँगै बग्ने भए लान्छु मैले गाई हेर्न सक्ने भए Yeah.
माग्थे मैले चट्टकी ठकुरी ए मारनी हुन् कि भकुरी भकुरी दिन्छन् भने सलामै ठोकेर लान्छु मैले जुरुकै बोकेर गोठको गाईलाई बाँधेर दामलामै तिमलाई लिन घोडामा आम्लामै क्यारी होला मायामा लड्ने ए घोडा चढ्न पाउँदैन नचढ्ने ए राम्रै बानी राम्रै छ नि यता लगिहाल्थे मामाले दिए त नगर मन्जरी राम्रै छ चाहियो मन्जरी परा छन्जरी।
छन् भने सबैले जानी हो आर्त मेरो तिनवटी लानी हो सबैले जानी हो आर्त मेरो तिनवटी लानी हो हेर्छु सबलाई लुकेर झुलुक कि पालो युके जानी गाई हेर्ने गोठालो ठकुरी सम्भएसी लपर्नी ए सप्रिनी भो फुटेको खपर्नी पर्छ युकेमा घुमेर गाउनी मन्दिर मन्दिर
तिम्रै कान्छु हुन्छ त निजे भन्छे उतै मान्छु आजसम्म पुगेन केसैले बिहे खर्च पुर्याउँछु त्यसैले पुगेन केसैले बिहे खर्च पुर्याउँछु त्यसैले तिम्रो पनि मन मिल्ने कुरा छ मेरो पनि सहमत पुरा छ आजसम्म केही दिन सकिन मै किन्दिउँला तिमीले नकिन लुरेलाई दिन तिम्रो मनले जे भन्छ त्यही किन हिरनगर मञ्जरी परञ्जरी लुरेलाई दिन तिम्रो मनले जे भन्छ त्यही किन हिरनगर मञ्जरी परञ्जरी हिरनगर मञ्जरी परञ्जरी हिरनगर मञ्जरी परञ्जरी कोट किनौ है माता तिमै मञ्जरी परञ्जरी।
बन्छौ भने त्यही घरको बुहारी मैले पनि कोट लाउँला जुहारी आजसम्म लाउन नि ला छैन दल्ने कुरा के हुन् थाहा छैन जिन्दगी चलाउने तिम्रै जिम्मा दल्ने र दलाउने नगर मन्जरी पुराण छन्जरी यो गीत प्रकाश प्राजुलीको आफ्नै गीत हो देवी घरतीसँग उहाँले गाएको गीत अहिले भने प्रकाश प्राजुली र तोलाचन्द ठकुरीका बिचमा अत्यन्तै उत्कृष्ट भिडन्त भयो दर्शकवृन्द आजको क्षण तपाईँलाई पक्कै पनि आकर्षक लागेर प्रत्येक हेर्नेले सेयर गर्नुभयो होला ब्रिटिस आर्मी गोर्खा मेजर असाध्यै उत्कृष्ट नाचोका धनी मेजर धनबहादुर चन्द आहा तपाईँको नाचो त क्या आकर्षक छ मलाई अहिले हाम्रो आर्मीमा म जागिर खाँदा गुड फ्राइडेको झल्को आछ अथवा वैशाख एक गतेको झल्को आछ बडा फुर्तिलो नाच्नु हुँदो रहेछ आमा त्यस्तै तपाईँको श्रीमती त नाचेरै ल्याए जस्तो लाग्यो जोडी पनि त्यस्तै छ जोडदार ताली भाउजूलाई धेरै धेरै धन्यवाद मैले यो जोडी पल्टनमा फर्स्ट थाहा पाएँ मैले जस्ट अहिले तोला बहिनी निकै मिठासले गाउनु भएको छ आज मामा माइजी टक्क राखेर हजुरआमाजीसँग यस्तो राम्रो ठिटो च्याम्पियन जितेकोसँग दुलही पाउने परिकल्पनामा यो मिठो गीत गाउनु तपाईँ के भन्नुहुन्छ संसारभरि इन्द्रेणी हेर्नुभएका दर्शकलाई हजुर दाई धन्यवाद सर्वप्रथम त नमस्कार म तोलाचन्द ठकुरीको तर्फबाट इन्द्रेणी हेरेर बस्नु सम्पूर्णलाई मेरो मामाको रहर
थियो उहाँले आउने आउने भन्दा भन्दै अब हामी केही समय दसैँ तिहार त्यसले गर्दा अलिकति पछाडि पऱ्यौँ, तर उहाँले कति गाह्रो भयो होला। हामी तनहुँबाट मामा युकेबाट मामा माइजू आउनुभएको, अनि साथमा गाउँबाट मेरो हजुरमुवा हुनुहुन्छ उहाँको साथमा, उहाँको मुवा, अनि त्यसै गरी पछाडि बस्नु भएको छ मेरो साइली माइजू, कान्छी माइजू उहाँहरू हुनुहुन्छ, अनि छ्यामाहरू हुनुहुन्छ, सानोबुवा हुनुहुन्छ, यता मामाहरू हुनुहुन्छ सबैजना, अनि त्यसै गरी मेरो हजुरमुवाको सम्दिनीज्यू पनि साथमै हुनुहुन्छ। यहाँहरू सबैलाई एक ठाउँ पारेर उहाँले कति सङ्घर्ष गरेर मेरो मामाले यहाँसम्म ल्याउनु भएको छ। यो विशेष गरी के को लागि भने, अस्ति भर्खर मात्र एकदम दुःखको कुरा, हार्दिक श्रद्धाञ्जली नै भन्न चाहन्छु, मेरो हजुरबुवा बित्नुभएको छ, उहाँकै नाममा उहाँले केही इन्द्रेणी मार्फत हामी सहयोग गरौँ कृष्ण भाइलाई भन्नुभयो, उहाँले त्यही अवसरमा यसरी जुराइदिनु भएको छ। र विशेष धन्यवाद म कृष्ण दाईलाई भन्न चाहन्छु, किनभने मेरो मामाहरू, मामा माइजू, मेरो सानीमा सबैजनालाई लिएर आउँदा, अनि भर्खरै च्याम्पियन जित्नु भएको भाइ, एकदमै म उहाँको गीतको एकदम फ्यान हुँ म, होइन एकदमै भाइलाई, मेरो भाइ धेरै नै भाइ हुनुहुन्छ, जुनियर हुनुहुन्छ म भन्दा, तर गीतहरू धेरै राम्रो गाउनुहुन्छ उहाँले। मेरो साथमा आदरणीय दिदी त हुनुहुन्छ नै, होइन मनमाया दिदी त, उहाँलाई सम्मान त म मनैदेखि गर्छु, यहाँ इन्द्रेणीको टिम सबै बहिनीहरू। त्यसै गरी मैले अस्ति पनि एकदम छुट्याएको थिएँ कि, मैले बोल्दा म एकदम माफ माग्न चाहन्छु, कृष्ण गन्धर्व दाई हाम्रो बिहे गराउने दाई हुनुहुन्छ है यहाँ चाहिँ फेरि, त्यसै गरी पूर्ण दाई, अनि हार्मोनियममा बस्नुहुने दाई छत्र भाइ हुनुहुन्छ, अनि फेरि पनि म प्रकाश भाइलाई गीतबाट सुरुमै बधाई त दिएँ, तर अहिले पनि फेरि बधाई दिन चाहन्छु, साथमा मिना बहिनी सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ होला भन्ने उहाँलाई पनि बधाई दिन चाहन्छु, भाइको उज्जवल भविष्यको पनि कामना गर्छु। र मामाहरूले मलाई, मेरो भान्जी पनि छ है गीत गाउने भनेर, मलाई खोजेर यहाँसम्म कृष्ण दाईसम्म ल्याउनु भएकोमा चाहिँ मैले विशेष मामालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मामा माइजू हजुरमुवा छ्यामाहरू सानोबुवा सबैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ पिपलबोट दोहोरी साँझमा, धेरै लामो समय तोला बहिनीले मसँग काम गर्नुभयो, अनि सायद राजु र तोलालाई बिहा गर भन्ने म पनि हुँ एकदमै। कृष्ण दाई पनि हो, एकजना कृष्ण दाईले बिहे गर भन्नुभयो, अर्को कृष्ण दाईले साँच्चीकै बिहे गराइदिनु भयो। के भन्नुहुन्छ भाइ, आज असाध्यै जमे दोहोरी जमे कि के गरे, यहाँको माहौल त जमे एकदम। सबैजनालाई धेरै धेरै धन्यवाद, इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शक भवन शुभचिन्तकहरू सबैलाई धेरै धेरै धन्यवाद सहित नमस्कार टक्राउन चाहन्छु, किनकि दर्शकहरूले दिएको देन, दर्शकहरूको उपहार हाम्रो लागि दोहोरी च्याम्पियन हो। दर्शकहरूको यो मेहनतलाई चाहिँ हामी कुनै दिन तिर्दै गरौँला, यस्तै दोहोरीहरू सुनाएर आज तोलासन दिदीसँग गाउन पाउँदा अत्यन्तै खुसी लाग्यो, किनकि 65 सालमा दोहोरी तारा जितेर अहिलेसम्म भेट हुन पाइएको थिएन, किनकि अहिले दोहोरी च्याम्पियनले गर्दा नै उहाँसँग भेट भयो, किनकि हजुरले पार्नु हुन्थेन नि त, किनकि दुईजना ट्याक्कको पार्नलाई आज पार्नुभयो, त्यो समय पनि मिल्यो, दिदीसँग भेट्ने मौका नै मिल्यो, त्यो हुनाले सबैलाई धेरै धेरै धन्यवाद, विशेष त आज इन्द्रेणी टिमलाई, कृष्ण दाईलाई लगायत सबै इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। दोहोरी च्याम्पियन पछाडिको इन्द्रेणीको पहिलो दोहोरी हो, योभन्दा अगाडि त धेरै दोहोरीहरू गाइयो, त्यो पनि आफ्नै भागमा गाउन पाइयो, अत्यन्तै खुसी लाग्यो, दिदीले पनि सहज तरिकाले गाइदिनु भयो, धेरै धेरै धन्यवाद। यति राम्रो नाचेर युकेदेखि नाच्नको फर्स्ट मान्छे आएर, मामा लगायत सबै उहाँको आफन्तहरू सबैलाई फेरि पनि नमस्कार। त्यस्तै यता धेरैजना हुनुहुन्छ आज, किनकि यहाँ धेरै ठुलो जमघट छ, यो जमघटमा म पनि सरिक हुन पाउँदा अत्यन्तै खुसी लाग्यो। यता मेरो दाई पनि हुनुहुन्छ राज गौतम, यहाँलाई पनि दाई हुनुहुन्छ, स्वागत छ। आज पहिलोचोटि इन्द्रेणी जान्छु म पनि भनेर लिएर आएको, एकदमै इन्द्रेणीको फ्यान हो उहाँ पनि, हजुर धेरै धेरै धन्यवाद छ दाई। लगायत सम्पूर्ण म्युजिसियनमा रहनुहुने सबै सबै सबैलाई धेरै धेरै धन्यवाद। मिना दिदीलाई पनि सम्झिरहेको छु, किनकि आज इन्द्रेणीमा आउँदाखेरि मिना दिदी पनि सँगै भएको भए अझै रमाइलो हुन्थ्यो होला भन्ने सम्झिरहेको छु। मिना दिदीको आफ्नै कार्यव्यस्तताले आउनु भ्याउनु भएन, त्यसको लागि फेरि अर्को दिन कुनै दिन जमघट हुने बाचासहित धेरै धेरै धन्यवाद। दोहोरी च्याम्पियनका विजेता प्रकाश पराजुली र मिना बुढा थोकीलाई जोरदार चाली छ, धेरै धेरै धन्यवाद। र नेपाल तारा बहिनी तोलाचन्द ठकुरी उहाँलाई पनि धेरै धेरै धन्यवाद। भने आज जो पनि यसरी नाच्नुभयो, यस्तो उमङ्गित हुनुभयो, अझ मलाई कहिले स्टुडियो बनलाएर सबैलाई नाच्नको लागि आफ्नो आफ्नो ठाउँ होला नि जस्तो लागिराखेको छ। सुन्नु पऱ्यो एकै मिनट साह्रै मिठो बोली, आउनु पऱ्यो हातको ल्याएर दाजु चेतन ओली, धेरै धेरै धन्यवाद छ। म यहीँको स्थानीयवासी हुँ, म बवर बलमा म बस्छु, म एउटा ओलिज स्टोर भन्ने संस्था चलाउँछु। घुम्ने क्रममा चाहिँ म चाहिँ कोलोराडो पुगेको थिएँ, कोलोराडोमा पुग्दाखेरि चाहिँ त्यहाँ आशा श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ चाहिँ क्यान्सर लागेर बित्नु भएछ। क्यान्सर लागेर बित्दाखेरि चाहिँ उहाँको अन्तिम समय चाहिँ इन्द्रेणीकै गीतहरू सुनेर उहाँहरूले बिताउनु भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँले एउटा सम्झना स्वरूप एउटा लेखेर पठाउनु भएको छ। आदरणीय कृष्ण कडेलज्यू,
हामी कोलोराडोवासी दिदी बहिनी समूह सिस्टर ग्रुप कोलोराडो तर्फबाट तपाईँलाई नमस्कार। गत यसै वर्षको मार्च महिनामा हामीले हाम्रो प्यारी साथी आशा श्रेष्ठलाई क्यान्सरका कारणले गुमायौँ। उनले लामो समय क्यान्सरसँग लडिन् तर जित्न सकिनन्। उनको सङ्घर्षको अन्तिम दिनहरू इन्द्रेणीले उनलाई निकै साथ दियो। आफ्ना अन्तिम दिनहरूमा उनको आशय पनि आफूसँगै रोगसँग लडिरहेको कसैलाई केही सहयोग यसै कार्यक्रम मार्फत गर्न पाए हुन्थ्यो भन्ने थियो। उनको अन्तिम इच्छा अनुरूप हामीले $1,328 अक्षरी 1,328 अमेरिकी डलर पठाएका छौँ। आजका मितिमा नेपाली रुपियाँ सटाई गरी उक्त रकमबाट ₹51,000 नेपाली रुपियाँ इन्द्रेणीको भवन निर्माणको लागि खर्च होस् र इन्द्रेणीको नयाँ भवनसँगै उनको नाममा पनि जीवित रहोस् भन्ने हाम्रो कामना छ। बाँकी रकम कुनै अति आवश्यक परेको क्यान्सरको बिरामीलाई उपचार खर्चको लागि दान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सिस्टर ग्रुप दिदी बहिनी समूह कोलोराडो संयोजक धन पौडेल, आर्थिक संयोजक दिलकुमारी श्रेष्ठ, सांस्कृतिक संयोजक शान्ति भूषाल र मैले धन पौडेलको बहिनीलाई नै यहाँ लिएर आएको छु। ऊ चाहिँ मेरो वाइफ हो। धन पौडेलकै बहिनीको हातबाट चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। आशा श्रेष्ठको आत्माको चिरी शान्तिको कामना गर्दछौँ। दिलकुमारी श्रेष्ठ, धनकुमारी पौडेल लगायत यो सिस्टर ग्रुप दिदी बहिनी समूह कोलोराडोलाई जोरदार तालीसहित हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूले खाइ नखाइ कमाएको पैसा यसरी पठाउनुहुन्छ अनि हामी विभिन्न ठाउँमा अप्ठ्यारोमा दिन्छौँ। वास्तवमा इन्द्रायणले अरू केही नगरे पनि दूर दराजका बस्ती बस्तीमा पुग्दै त्यहाँको गीत सङ्गीत, त्यहाँको रहन सहन, त्यहाँको वेशभूषा, त्यहाँका उकाली ओह्राली, त्यहाँका गाई भैँसी बाख्रा, त्यहाँका खेतला गोठाला, आफ्नो जिन्दगी सानो जाँगे लगाउँदै हामी हिँडेका ती पलहरू देखाइँदा पक्कै माया गर्नुहुन्छ। एकदम रमाइलो लाग्यो। म पहिलादेखि नै सुनिरहने हेरिरहने अनि रमेश प्रसाई कल्पनाको त धेरै सुने, सधैँ सुन्ने धेरैचोटि दोहोऱ्याएर सुने। एकदम खुसी लागेको छ। यो हामीहरूको जोरदार के अरे माग छ है, पाथिभरासँग पुगार्नुहोस् न। ल, पाथिभराकै आशीर्वादमा आउनु पर्यो। $1,328 यसमध्ये $51,000 इन्द्रेणीको स्टुडियो निर्माणको लागि र अरू दुःखी पीडितलाई, क्यान्सर पीडितलाई भन्नुभएको छ। हामी यो साटेर एउटै टोलमा जाँदाखेरि एकै दिनका बिरामीलाई सबै साटेर सरासर दिएर यो कार्यक्रम उहाँलाई सेयर गर्नेछौँ। नमस्कार, हजुरको नाम के हो? मेरो राजु ढकाल, घर चितवन, र मेरो ससुआमा ससुरो बुवाले वीर भत्तबाट कृष्ण कणेलज्यूलाई र यहाँ लेखेर दिनुभएको छ $10,000 कृष्ण कणेलज्यूलाई, रवि लामछानेको उहाँ कालीकोटको हस्पिटललाई $10,000। चितवन जिल्ला भरतपुर वार्ड नम्बर 4 लङ्कु निवासी श्रीलाल प्रसाद नेउपानेज्यू र श्रीमती मनकुमारी नेउपानेज्यूबाट $40,000 सहयोग गर्नुभएको छ। यो मध्ये कृष्ण कणेललाई $10,000, रवि लामिछानेको कालीकोटको अस्पताललाई $10,000 भन्नुभएको छ, माफ गर्नुहोला। रवि लामिछानेले लाँदै लानुहुन्न, अब पैसा मलाई चाहिँदैन कतैबाट पनि भन्नुभएको छ, यो कुरा मैले भन्नुपर्छ। यसरी आउँछ अनि किन दिएन भन्नुपर्छ। अझै 4,00,000 रवि लामिछानेको छ, दिन गए मान्नुहुन्न। त्यस कारण रवि लामिछानेलाई कसैले पनि यो ठाउँबाट पठाएन, त्यसको साटोबाट धुर्मी सुन्तलीलाई पठाए, जति नै लानुहुन्छ। धुर्मी सुन्तली फाउन्डेसनको लागि $10,000, रमेश परसाईको श्रीमती नन्दा सिंहको लागि $10,000 भनेपछि यहाँलाई धेरै धन्यवाद छ। आमा लक्ष्मी देवी पन्त आउनुभएको छ, उहाँले आफ्नो श्रीमानको आत्माको चिर शान्तिको कामना गर्दै ₹20,000 बिरामीहरूका लागि दिनुहोला दुःखी गरिबलाई, इन्द्रेणीलाई $5,000 भनेर $25,000 लिएर आउनुभएको छ, उहाँलाई जोरदार ताली। आमा कस्तो लाग्यो? निको लाग्यो बा, खुब निको लाग्यो। हेर्दा हेर्दा रात पनि उयो गएको थाहा नहुने, दिउँसो पनि खाना पनि त्यसै हो। तब मैले आउने धोको थियो, तब आज आए बा, म कम्मरले उठ्न सक्ने बस्न सक्ने, अहिले बाबुले जीवन लिएर आयो के त। हस् आज कस्तो लाग्यो आमा? एकदम राम्रो लाग्यो बाबु, इन्द्रेणीलाई एकदम राम्रो छ बाबु। हामी युकेमा म 42 वर्ष भयो बसेको, मेरो बुवाको एउटा स्मरण, एउटा इन मेमोरी अफ मेरो लेट बुबा मोतीलाल चन्दको मेमोरीको लागि, सम्झनाको लागि आज हामीले मेरो मुवा टेकुमाया चन्द अनि सम्पूर्ण मेरो श्रीमती अनि मेरो सबै परिवारहरू, भाइहरू, भिनाजुहरू, जेठानीहरू यसरी आउनु पाउँदाखेरि यो हाम्रो लागि इन्द्रेणी प्रोग्रामले हाम्रो देशमा
नेपाल सरकारले जुन गर्नुपर्ने दुखी बिरामी दुःख पाउनेहरू जसले आफ्नो एउटा उपचार पनि गर्न सकेको छैन तिनीहरूलाई इन्द्रेणी प्रोग्रामले जुन हेरिदिएको छ आफ्नो देश नेपाल सरकारले गर्नुपर्ने काम हाम्रो इन्द्रेणी प्रोग्रामले गरिदिएको छ त्यसको लागि हामी सक्दो रकम आज दिनु पाउँदाखेरि चढाउनु पाउँदाखेरि हामी एकदमै भाग्यमानी गौरवशाली ठान्छौँ त्यसको लागि इन्द्रेणी कृष्ण कडेलज्यू अनि सम्पूर्ण इन्द्रेणी टिमको मेम्बरहरूलाई हामीबाट धेरै धेरै थ्याङ्क यू मेरो मुवा तितुमाया चन्द अनि म धनबहादुर चन्द सपरिवारको तर्फबाट स्वर्गीय मोतीलाल चन्द बुवाको सम्झनामा अति नै बुवाको लोकप्रिय प्रोग्राम इन्द्रेणी मार्फत हामी यस प्रकारले सहयोग गर्न दान चाहेको छौँ हामी सबै परिवारको गरेर 2,42,006 टोटल चाहिँ तर म सुरुमा 1,66,000 म यहाँलाई सानो विवरण दिन्छु मेरो तर्फबाट मैले 1,00,000 राखेको छु र कान्छी बहिनी कुमारी मल्लबाट 51,000 र माइली छोरी छनु मल्लबाट 5,000 कान्छी बुहारीबाट 5,000 यो रकम हामीले 1,00,000 चाहिँ इन्द्रेणीको स्टुडियोको लागि दिने प्लान गरेछौँ र 20,000 इन्द्रेणी अर्गनाइज गर्नुको लागि र 30,000 गरिब दुखीको लागि यहाँहरूले जो जसलाई दिनुहुन्छ त्यसको लागि हामी त्यति राख्छौँ र 16,000 नन्दा सिंह यो अर्फन बेबिज के अरे चिल्ड्रनहरूको लागि हेर्नुहुन्छ नन्दा सिंहलाई राखेको छौँ र जम्मा 1,66,000 हामी म सुरुमा दिन्छु र बुवाको उमेर 89 हुनुहुन्थ्यो र उहाँ चाहिँ 22 सेप्टेम्बर 2021 चाहिँ स्वर्गीयवास भइबस्यो र बुवालाई हामी सबैको तर्फबाट हामी सधैँ सम्झनेछौँ वी थ्याङ्क यू फर हिज लभ गाउँको मान्छे युकेमा गएर मेजर हुने मौका पाएँ त्यसको लागि सबै बुवा र मुवाको ध्यान हो उहाँलाई आज यो मेमोरीको लागि यहाँ आएको छौँ माथि बुवा अहिले एकदमै खुसी हुन्छ मेरो मन परेको प्रोग्राममा तैँले गएर पैसा दिइस् स्याबास बाबु भन्दै भइसिन्छ बुवाले जेठी छोरी अनि ज्वाइँको तर्फबाट 51,000 छ त्यसको लागि केही चिज भन्नुको लागि सुबदार सूर्य बहादुर मल्ललाई यहाँ आउनुको लागि अनुरोध गर्छु थ्याङ्क यू नमस्कार कस्तो लाग्यो हजुर राम्रो एकदम नाचौँ नाचौँ लाग्यो नाचियो तपाईँ कुन पल्टनको सुबदार साहब म इन्डियाको सबैको मुटुमा छाएको यस इन्द्रेणीको संयोजक कृष्ण कडेल तथा सम्पूर्ण इन्द्रेणी परिवारलाई म सूर्य बहादुर मल्ल तथा हाम्रो टिमबाट सबैमा नमस्कार यस संस्थाले गरेको सहयोगी कार्यहरूबाट हामी अत्यन्तै खुसी छौँ त्यसैले यो सहयोगी कार्यमा हातेमालो गर्ने मेरो इच्छाले बुवा स्वर्गीय सबिर मल्ल बुवा स्वर्गीय कुमारी मल्ल ठुली दाजी स्वर्गीय दुर्गबहादुर मल्ल दिदी स्वर्गीय खनुमाया मल्ल श्रीमती स्वर्गीय होममाया मल्ल काइला भाइ स्वर्गीय गिनबहादुर मल्ल कान्छो भाइ स्वर्गीय श्रीबहादुर मल्ल मेरो ससुरा बुवा स्वर्गीय मोतीलाल चन्द तथा सबै पितृहरूबाट सम्झना मेरो तर्फबाट यस पवित्र संस्थालाई 51,000 सहयोग गर्न पाउँदा म ज्यादै खुसी छु उक्त रकम इन्द्रेणीको भवनको लागि 21,000 दुखी गरिबको लागि 10,000 गौशालाको लागि 5,000 इन्द्रेणी बालबालिकाको लागि 10,000 इन्द्रेणी व्यवस्थाको लागि 5,000 टोटल 51,000 रुपियाँ म धेरै खुसी भएर दिँदैछु यो पैसा मेरो यो पेन्सनको पैसा हो यसमा मेरो 2 नम्बरको पैसा होइन घरेटी बेचेको कुखुरा बेचेको होइन यसमा इन्द्रेणीमा सहभागी हुँदाहुन्न टेन्सन अरू होइन दिएँ मैले बुझ्दै आफ्नो पेन्सन भनेर सूर्यबहादुर मल्लले भन्नुभएको छ उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ उहाँको परिवारमा यति धेरै व्यक्तित्वहरूको निधन भएको रहेछ उहाँहरू सबै सबैको आत्माको चिर शान्तिको कामना गर्दछौँ सूर्यबहादुर मल्ल सुब्दार मेजर साहबलाई इन्द्रेणीको हार्दिक हार्दिक सम्मान तपाईँ भने 100 वर्ष सत्यमोहन जोशी जस्तै दरिलो र फुर्तिलो हुने भगवान्सँग कामना गर्दछु धेरै धेरै धन्यवाद छ हजुरलाई अब मेरो सासुको तर्फबाट ₹25,000 प्रदान गरिदिनु हुन्छ कसको लागि आमा यो 5,000 चाहिँ इन्द्रेणी स्टोर बनाउन है 20,000 क्यान्सर पीडित मेरो बुढो चाहिँ क्यान्सरले सर्कियो ल कस्तो लाग्यो आमा आज एकदम रमाइलो म त नछुटाइकन हेर्छु बाबु मेरो त पलानै हो इन्द्रेणी चाती मेरो इन्द्रेणी हजुर घरमा सधैँ चारपल्ट गए पनि चारपल्ट हेरिदिउँ गा हो आमा चिरञ्जीवी कल्याण होस् यहाँ राम्रो कि उहाँ राम्रो घर राम्रो के अरे देख्न त यहीँ राम्रो हो बाबु है
तुला ढकालजीले यहाँ ल्याएर आउनु भएको छ। महरी माया ढकाल आमा र कुन्ती ढकाल छोरी भुटानको साम्ची नैनीतालमा जन्म भई नेपालको खुन्नबारी शिविरमा लामो समयदेखि शरणार्थी जीवन बिताए हाल अमेरिकाको ओहायो कोलम्बस राज्यमा बस्दै आएका छौँ। हामीले नियमित इन्द्रणी कार्यक्रम हेर्दै आएका छौँ र हजुरको जुन समाजसेवी कामले हाम्रो मन जितेको छ र हामीले पनि हजुरहरूसँग मिली सानो समाजसेवा गर्न मन लाग्यो र हाम्रो सबै पीडितहरूको नाममा केही रकम सहयोग गर्न चाहेका छौँ। पितृहरूको नाम आमाको नाम रूपमाया ढुङ्गाना, बुवाको नाम डिल्लीराम ढुङ्गाना, सासूको नाम डिलमाया ढकाल, ससुराको नाम इन्द्रविलास ढकाल। टोटल रुपियाँ उहाँहरूले 70,000 पठाउनु भएको छ। इन्द्रणीको लागि रु 10,000, वृद्ध आश्रमको लागि 10,000, गौशालाको गाईलाई 10,000, रवि लामिछानेको हस्पिटललाई 5,000, धुर्मु सुन्तली क्रिकेट रङ्गशालालाई 5,000, बाबाआमा नभएका टुहुरा बालकको लागि 10,000, बाँकी रहेको रकम 20,000 हजुर कृष्ण कणेलज्यूको हातबाट आफै विचार गरी दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोडदार ताली भने। रवि लामिछानेको भनेको पैसा पनि इन्द्राणी मार्फतै 25,000 दिनुहोला भन्नुभएको छ। जोडदार ताली। कस्तो लाग्यो सर? मलाई एकदम रमाइलो लाग्यो यहाँनिर। मलाई चाहिँ मेरो बडेमा र दिदीले चाहिँ केही रकम पठाइदिनु भएको थियो दिनु भनेर, र दिनु पाउँदा एकदम खुसी लाग्यो। हस् धेरै धन्यवाद। बुवा नमस्कार। नमस्कार। नाम के हो बुवा? मान बहादुर गेवाली। पाल्पा घर हो? पाल्पा हो। यो कति छ? यो म बिरामी भएर आएको, यहाँ हुँदा हुँदै गोजा यति रहेछ। स्टुडियो भवनको लागि मेरो जान कृष्ण कुमारी स्वर्गीय भएको 2115 स्टुडियो निर्माणको लागि लो यो पृथ्वी रहेछ भने यो के अरे कायम रहोस्, जे भए पनि अब के अरे सरकारले गर्न नसकेको काम गरियो छ, कलिजुगको अब के अरे कृष्ण अवतार पाइयो छ, यसमा अब के धन्यवाद छ। यसै गरी पशुपति पाध्य बागलुङ जयमिनी वार्ड नम्बर 9 ठाउकाबाट 81 वर्षीय बुवाले स्वर्गीय पितृहरूको सम्झनामा जम्मा रु 60,000 मध्ये 20,000 दुखी पीडितलाई, 5,000 गौशाला, 10,000 इन्द्रणीको स्टुडियो, 5,000 कृष्ण कणेलको लागि, त्यसै गरी इन्द्रणी व्यवस्थापनलाई 10,000, इन्द्रणी कलाकारहरू सबैलाई बाँडेर दिनुहोला भनेर 10,000 गरेर जम्मा 60,000। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो बुवा? राम्रो लाग्यो। जहाँ सुन्यो इन्द्रणी टिमै लिएर गएको देखिराखेको हेरिराखेको, त्यही भएर भेटौँ कृष्णजीलाई भनेर। यही 81 वर्ष बुढो बाहुलिनदेखि आएको छ। धेरै धेरै शुभ आशीर्वाद मिलोस् कलाकारहरूलाई, इन्द्रणी टिमैलाई धेरै धेरै धन्यवाद आशीर्वाद। प्रकाशको र तोलाको दोहोरी कस्तो लाग्यो? ठिक राम्रो लाग्यो। 60,000 दिनुभएको छ, धेरै शुभ आशीर्वाद मिलोस्। हस् हस्। यसरी इन्द्रणीमा आएर कृष्ण कणेलजी अनि टिमसँग भेट्न पायौँ र हामीले सक्दो मद्दत गर्न पायौँ, त्यसको लागि तोला भान्जी थ्याङ्क यू सो मच, रियली रियली थ्याङ्क यू। हजुरको शुभ नाम? रत्नमायाकी छि हो। हजुर। छोराको नातिले देखाइदियो भने मलाई चौचौ भयो मन। रत्नमाया केसी चौलागाई 1,000 कृष्ण कणेललाई, 4,000 दुखी पीडितलाई भन्नुभयो। कस्तो लाग्यो आमा? मलाई कस्तो राम्रो लाग्यो। मलाई त्यो हेरेको थिएन, कसले देखाइदिन्थ्यो? दसैँमा टिको लाउन आएको थरथर ल्यायो अनि खेरि। घर कहाँ हो र? घर त दोलखा। दोलखा जिल्ला। मेरो नाम ठुली कान्छी श्रेष्ठ। ठुली कान्छी श्रेष्ठ आमा आउनु भएको छ दोलखादेखि। दुखी पीडितलाई 2,000 होइन, 2,000 इन्द्रणी व्यवस्थापनलाई, 1,000 कृष्ण कणेललाई, 2,000 दुखी पीडितलाई। हस् आमा, कस्तो लाग्यो? रमाइलो? एकदम रमाइलो लाग्यो। हजुरको शुभ नाम? मेरो सुशीला गौतम। कुमारी गाल चाबेलबाट सुशीला गौतम आउनु भएको छ। रामेश्वर गौतम र सुशीला गौतम सपरिवारबाट 10,000, कामनपा सात कुमारी गल काठमाडौँ 5,000 स्टुडियो निर्माणलाई, 5,000 दीर्घरोगीको लागि भन्नुभएको छ 10,000। कस्तो लाग्यो आमा? एकदम रमाइलो लाग्छ, हामी त सधैँ हेर्छौँ। म आरबी ठकुरी, मेरो श्रीमती लक्ष्मी ठकुरी, गोर्खा मेजरको तर्फबाट हामी यहाँ आउन पायौँ र मलाई धेरै खुसी लागेको छ। यो सबैभन्दा ठुलो कुरो चाहिँ व्यवस्थापन नै बलियो भयो भनेदेखि यो हाम्रो इन्द्रणी रहिरहन्छ। व्यवस्थापनै भएन भने कसरी इन्द्रणी रहन्छ? मेरो अस्ति भाइटिका दिन बर्थडे थियो, बर्थडे पारेर मैले गरिब गुरुबालाई खाना पनि खुवाइसकेँ। त्यसै गरी इन्द्रणीलाई बचाउनुको लागि, इन्द्रणीको चाहिँ टिम अथवा परिवारलाई बचाउनलाई मेरो तर्फबाट 5,005 रुपियाँ चाहिँ मैले सहयोग गरेको छु। फेरि पुनः अर्कोचोटि आउँदाखेरि गरिब दुखीलाई गर्नेछु। हजुरको टिम फलोस् फुलोस्, अझै भन्दा राम्रो होस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु। हजुर, मैले चाहिँ हजुरको यो इन्द्रणी टिमको लागि होइन हजुर, अनि किनभने मलाई धेरै आउने इच्छा थियो, पछि धेरै आउँदाखेरि सहयोग। म दुर्गा साई, यहाँ 5,000 दुर्गा साईले इन्द्रणी व्यवस्थापनलाई 5,005। जोरदार ताली। नमस्कार,
मेरो नाम नेत्रबहादुर चन्द म तनहुँबाट आएको म मेजर धनबहादुर चन्दको कान्छो भाइ कान्छो भाइ सबै छैन म लास्टमा छु सबै बित्नु भयो त्यसमा कान्छो भाइ दुखी पीडितहरूलाई जुन सहयोग गर्नु छ त्यसको लागि चाहिँ म एकदम खुसी भएर त्यसको लागि म नमन छु जुन हजुरले चाल्नुभएको कदम सदा अब फलोस फलोस म यो टिमलाई चाहिँ 5150 हस्तान्तरण गर्न चाहन्छु व्यवस्थापनलाई हस् रामदेव ल बाचे बेटा मारे ताए तीकै आजको कार्यक्रम कस्तो लाग्यो तपाईँ प्रत्येकलाई धेरै धेरै धन्यवाद दिँदै 9841-48-98-35 सुझाव आदान प्रदान गर्नका लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण टिम बिदा हुन्छौँ नमस्ते यहाँका चरणहरू सुखद रहनुहोस्।